नमस्कार, स्वागत छ यहाँलाई नेप्से ट्रेडर्समा। आज बजार 2.47 अङ्कले बढेको छ, जुन चाहिँ 0.09%ले हुन आउँछ है। र आजको दिन 89 वटा कम्पनीहरूको मूल्य वृद्धि भएको छ भने र 142 वटा कम्पनीहरूको चाहिँ मूल्य आज झरेको छ। 13 वटा कम्पनीको मूल्यमा कुनै पनि चेन्जेस छैन। त्यसैगरी टप गेनरको कुरा गर्छौँ भने GFCL आज यसले सर्किट लगाएको छ। यो लास्ट मोमेन्टमा सर्किट लगाएको हो। त्यसपछि NICSF ले आज 6.19% को वृद्धि हासिल गरेको छ। त्यसपछि SPCF, समाज र रावा यी कम्पनीहरू चाहिँ आजको टप गेनरमा आएका छन्। टप लुजरको कुरा गर्छौँ भने USHL, MSHL, SLBSL, SBID89 र SMB यी कम्पनीहरू चाहिँ आजको टप लुजरको लिस्टमा चाहिँ आएका छन्। त्यसैगरी टप टर्नओभरको कुरा गर्छौँ भने KBL, HIDCL को प्रमोटर सेयर, HRL, NGPL र GFCL यी कम्पनीमा टर्नओभर धेरै देखिएको छ। भोल्युमको आधारमा हेर्ने हो भने HIDCL को प्रमोटर सेयर, KBL, प्रभु, निफ्रा र अपी। त्यसैगरी किनबेचको हिसाबले ट्रान्जेक्सन वाइज हेर्छौँ भने KBL, निफ्रा, HRL, HIDCL को प्रमोटर र अपी यी कम्पनीहरूमा चाहिँ ट्रान्जेक्सन धेरै भएको छ। टोटल टर्नओभरको कुरा गर्छौँ भने आज 7.19 अर्बको चाहिँ टर्नओभर आएको छ, जुन चाहिँ हिजोको भन्दा धेरै ज्यादा हो है। अब नेप्से सब इन्डेक्सको कुरा गर्छौँ भने ब्याङ्किङ इन्डेक्स आज बढेको छ 0.4%ले, डेभलपमेन्ट ब्याङ्क आज 0.64%ले घटेको छ, फाइनेन्स 0.51%ले बढेको छ है। लास्ट मोमेन्टमा गएर चाहिँ बढाइएको छ, जसमध्ये चाहिँ हामी बढ्ने कम्पनीहरूमा हेर्छौँ भने GFCL, NFS है, PFL, PROFL, SIFCहरू रहेका छन् भने टप 10 वटा कम्पनीको चाहिँ मूल्यको झरेको छ, जसमा BFC, CFCL, GMFIL, GFL, ICFC, GFLहरू लगायत अन्य फाइनेन्स कम्पनीहरू रहेका छन्। होटल एन्ड टुरिज्मको कुरा गर्छौँ भने 1.48%ले घटेको छ, हाइड्रो पावर 0.12%ले घटेको छ। राम्रै बढिरहेको थियो, तर लास्टको 1 घन्टा जस्तोमा चाहिँ बजार झरेको छ है। इन्भेस्टमेन्ट सेक्टर हेर्छौँ भने 0.71%ले बढेको छ, लाइफ इन्सुरेन्स 0.24%ले घटेको छ, म्यानुफ्याक्चरिङ 0.1%ले बढेको छ, माइक्रो फाइनेन्स 0.19%ले घटेको छ, म्युचुअल फन्ड 1.4%ले बढेको छ है। अल टाइम हाईमा गएर क्लोजिङ लिएको छ। नन लाइफ 0% है, कुनै पनि चेन्जेस छैन यसमा पर्सेन्टेज वाइज। अदर इन्डेक्स हेर्छौँ भने 0.36%ले बढेको छ, ट्रेडिङ इन्डेक्स 2.10%ले घटेको छ। आज मार्केटलाई लिड गर्ने है, आज हरियो भएको छ र हरियो हुँदाखेरि लिड हुने सेक्टर भनेको नो डाउट ब्याङ्किङ इन्डेक्स, फाइनेन्स है, इन्भेस्टमेन्ट र म्युचुअल फन्ड रहेको छ है त। अब लागौँ टेक्निकल चार्टतर्फ। टेक्निकली बजारमा हेर्ने भने एउटा डजी क्यान्डल फर्म भएको छ र नो डाउट आजको बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई आज चाहिँ यसलाई चाहिँ छोएको छ, जुन चाहिँ एकदमै सकारात्मक कुरा हुन जान्छ इन्डिकेटर वाइज। हुन चाहिँ आज धेरै राम्रो क्यान्डल बनेको त होइन हैन। रेड चाहिँ किन भयो भन्दाखेरि ओपनिङभन्दा क्लोजिङ तल आएको भएर मात्र रेड भयो, तर आज बजार बढेकै छ। यो रेड देखेर चाहिँ तपाईँहरू नझुकिनु होला। र बोलिङ्गर ब्यान्ड, यदि बोलिङ्गर ब्यान्डको लोअर अथवा अप्पर ब्यान्ड छुन्छ भने है एउटा नयाँ ट्रेन्डको सुरुवात हुन्छ। लोअर ब्यान्डलाई छुँदाखेरि घचेट्दै बजार डाउन ट्रेन्डमा लाग्छ भने अप्पर ब्यान्डलाई छुँदाखेरि चाहिँ अप ट्रेन्ड लागिरहेको हामीले हिस्ट्री हेर्दै आएका छौँ। त्यस कारणले गर्दाखेरि बढ्न सक्ने सम्भावना धेरै नै छ। भोल्युम पनि राम्रो आएको छ। अब हामी यदि MACD लगाएर हेर्ने हो भने MACD पनि राम्रो पोजिटिभ छ, हिस्टोग्राम बढ्दो क्रममा बढ्दो क्रममा देखिएको छ, एकदमै पोजिटिभ छ। RSI लगाएर हेर्छौँ भने RSI अनुसार पनि स्ट्रेन्थ अलिकति स्टेबल भएकै हेर्न सक्छौँ। 60लाई ब्रेकआउट दिएको छैन, 60 ब्रेकआउट दिएर जान्छ भने हामी नयाँ खरिद गर्न सक्छौँ। आज पनि खरिद गर्ने मौका हुन सक्थ्यो होला, तर भोलिको दिन घट्न थाल्यो भने आजको कन्फर्मेसन आइकन खरिद गर्नु पनि अलिकति मूर्खता नै हुन्छ। भोलि यसलाई 60 को ब्रेकआउट दिन्छ र भोलि पनि यो अप्पर ब्यान्डको छेउछाउतिर यदि क्यान्डल बन्छ भने हामीले बाइङ गर्न सक्छौँ है त। हस्त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सरसुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। हस्त आजलाई यति नै, धन्यवाद।